चंद्र भगवान को आस्थाय धाम रममान उदार कीर्ति संहत मैष्ट कुलम तित कृत शीर्षः कर्माणि पुण्य निवाहानि सुमंगलानि जाग्राय जगत कलिमला पहराणि कृत्वा कालात्मनमिव शतयत देवगेः पिंडारकं समगमन मुनयो विशिष्टाः नारय विरतदान करोता कुमारे नन्दनाः एवं प्लब्धं मुनयुं तानुकृतानि पाजनश्रीभो मन्दमुशलं कुलनाशनम् लोहं चूर्णानि सर्वैस्तदा उयमनि वेलानि लग्नानि असक्लैरकाः वस्योग्रीतमस्सग्ने चालय नान्ये शहारणवे तस्योदरगतं लोहं सकंसा कर्तुमज्जि विप्रशापं कालरूपान्यमोदत शुद्रकारुडका क्रियात् कृच्छन् मुक्तो न करियेत अग्नेऽभिवृद्धिं लक्षतकर्मणा भेदा श्रद्धाय स्वाहा बाल्य नदीरथोदितं सन्मुक्तो भेदस्थितिवादवसन्नाग्रीमनुरानुवदितनुरानुराङ्कृतकर्मकिमित्रैः विष्टमामेव तिष्ठेत्वनं गो पविष्य प्रजावन परियुजे यस्त्वा सख्यमदृके पुत्रैति सनातुराश्रयेण कृपणधिरे मूढो ममामिति भज्यते अहो मे पितरो वृद्धो भारे बालात्मजात्मजा अनाथमम वेदिनः कमतं जीवति लोकेत एवं एकादशस्कन्धे सप्तदशोऽध्याय श्रीहाराय नमः श्रीबालकृष्णचरणाष्टादशोदय श्रीभगवानुवाच बन्धमिन्द्रियवेक्षोपो मुनः मोक्षैषां स संशयः तस्मा नियम सर्वगमलाङ्गचलिमिनिर्गमात् नन्द बाबाले जुन सम्पत्तिको सदुपयुक्त यज्ञादिक कर्महरूद्वारा हुँदैन त्यो सम्पत्ति सम्पत्ति होइन त्यो त मलको समान हो भन्ने ठानेर अब योग मायाले आकाशवाणी भयो दुष्ट तिम्रो मृत्युले आएर फर्केर आफ्नो दरबारमा गयो सारा मन्त्रीहरूलाई बोलायो लम्बा सुर पकासुर अगासुर बकासुर सकटासुर उतना आदि सारा मन्त्रीहरूलाई बोलाएर उसले एउटा बैठक गर्यो बैठक गर्दा आउँदै सारा
मन्त्री गणहरूले धेनुका सुरहरूले अगासुर बकासुर पुतना आदिहरूले कंसलाई आश्वासन दिए राजन हजुर त यति ठुलो हुनुहुन्छ यति दरो हुनुहुन्छ यत्रो हजुरको त्यो धनुषको टङ्का सुन्नका सुन्न साथ देवताहरू फुलेर ठोक्दछन् छैनन् भने हजुरले किन चिन्ता गर्ने आखिर त्यही देवता त यो जगतमा अवतरित भएर हजुरलाई खेद्न खोज्दैछ हजुरलाई हजुरको काल स्वरूप आउँदैछ नि होइन भने हजुरले न डराइ नबक्सियोस् म आजै अहिले नै अब ब्रजमा जान्छु र ब्रजमा गएर आजदेखि उताका जुन एघार दिन भएका जति तपाईँको मृत्यु यदि जन्मिया छ शत्रु जन्मिया छ भनेदेखि त्यो समाप्त हुनेछ निश्चित भाइ बसियोस् भनेर राई आज्ञा दियो जाऊ तिमी ब्रजमा सारा ती ब्रजमा जन्मिएका जति पनि बालकहरू छन् शिशुहरू छन् नानीहरू छन् तिनीहरूलाई तिमी समाप्त पारिदेऊ भनेर पुतनालाई कंसले आज्ञा दियो आज्ञा पाएपछि पुतना यति सुन्दरी यति राम्री मानव स्वर्गकी अप्सरानी हुन् ब्रह्माजीका सभामा अगाडि गाउने नाच्ने भएकी अप्सरा जस्तो स्वरूप बनाएर पुतना गोकुल गई घुम्दै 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 गोकुल